सुर्खेत जिल्लाको साबिकको लाटिकोइली गाविस हाल वीरेन्द्रनगरको पिपिरामा रहेको गंगामाला देउती बजेको मन्दिर सुर्खेत जिल्लाको मात्र नभएर कर्णाली प्रदेशका एक प्रमुख धार्मिक पर्यटकीय गन्तव्य हो। गंगामाला देउती बजे मन्दिरको इतिहास राजी जातिसँग जोडिएको पाइन्छ। राजी जाति सुर्खेत जिल्लामा बसोबास गर्ने पुराना जाति मानिन्छन्। भेरी नदीको पानीमा जाल हान्दा चार बहिनीलाई राजी जातिका मानिसले भेटाई नदी किनारामा देवीको मन्दिर बनाई पूजा गर्ने गरेको भनाइ छ। डोल्पावासीले थाहा पाएपछि गङ्गामालालाई फिर्ता लिन सुर्खेत पुगेछन्। त्यस बेला गङ्गामाला रिसाएर अलपत्र भएछन्। अलप भएकी गङ्गामाया फेरि डोल्पामै उत्पत्ति भएको भन्ने किम्बदन्ती छ। देउती मायाका सात बहिनीमध्ये केशमाला सल्यान कालीमाटी, रतनमाला सुर्खेत गोचे पोखरा, रुद्रमाला सुर्खेत सुबाघाट, चतुर्माला कल्याण सुर्खेत, चामामाला वैभवगुठी बर्दिया, राममाला छिन्छु सुर्खेत र गङ्गामाला नयाँ गाउँ टिपिरी सुर्खेत रहेको भन्ने जनविश्वास छ। तीमध्ये गङ्गामालालाई सुर्खेतका राजीहरूले भेरी नदीमा जाल हान्दा कन्याको स्वरूपमा भेटेपछि राजी आश्चर्यका साथै त्रसित भए। देवीले तिमी नडराऊ, बरु मलाई उपयुक्त ठाउँमा स्थापित गर भन्दा राजीले हामी मतवाली जाति हौँ, माछा मासु खाने जातका हौँ भनी असमर्थता प्रकट गर्दा देवीले राजीहरूले पूजा गरेपछि आफू सन्तुष्ट हुने कुरा व्यक्त गर्नुभयो। त्यस पश्चात राजीहरूबाट नै देवीको पूजा चल्दै आएको भनाइ छ। गङ्गामालाको पछाडि देउती बजे उपनाम थपिएको सम्बन्धमा अर्को किम्बदन्ती छ। स्थानीय एउटी विधवा बाहुनीलाई एक दिन नातेदार पाहुनाले यो बुढी त बोक्सी रहेछ भन्ने आरोप लगाए। आफूले बोक्सी भनेको आरोप सहन नसकी गङ्गामालाको मन्दिरमा उनले आत्महत्या गरिन्। अकाल मृत्युका कारण प्रेत आत्माले गाउँलेलाई सताउन थाल्यो। ब्राह्मणबाट होम यज्ञ पूजापाठ गर्न लगाएपछि प्रेत आत्मा शान्ति भयो। यसरी देउती बजे भन्ने उपनाम थपी शक्तिको रूपमा श्री गङ्गामाला देउती बजे भनी पूजा गर्न थालिएको भनाइरहेको छ। गङ्गामाला देउती बजे मन्दिरमा अक्षता र ध्वजा उठाई भाकल गर्ने चलन छ। यसरी भाकल गरेमा आफूले सोचेका कुरा पुरा हुने जनआस्था र विश्वास पनि छ। देउती बजेले न्याय दिने गर्छिन् भन्ने विश्वास पनि रहिआएको छ। अन्यायलाई रगत छदाउने र न्यायलाई फुल प्रसाद दिलाउने परम्परा रहेको बुढापाकाको भनाइ छ। त्यही अलौकिक शक्तिबाट अझै पनि मानिस देउती बजेसँग डराउँछन्। देउती बजेमा एकादशी, औँसी, आइतबार र सङ्क्रान्तिका दिनमा पशु बलि दिने छाडिएको छ। परिवारको बलि दिने प्रथा तत्कालीन राजा वीरेन्द्र सुर्खेत भ्रमणमा आएको बेला हटाइएको हो। अहिले परिवारको जोडी उडाउने चलन छ। घण्ट, ध्वजा, त्रिशूल, अक्षता, फलफुल, धूप चढाई देउती बजेको पूजा आराधना गर्ने गरिन्छ। विक्रम सम्वत 1812 ताक्लाकोटमा नेपाल तिब्बत लडाई भयो। गोर्खाली सैनिक विजय भए। नेपाली सैनिकले त्यति बेला प्रयोग गरिएका हतियार, तोप, तरबार, कुकुरी र सङ्गीन अहिले पनि जीर्ण अवस्थामा गङ्गामाला देउती बजे मन्दिर नजिकै पिपलको रुखको चौतारीमा छन्। देउती बजेको वाहन बजेटमा पनि पशु बलि दिइन्छ। राजी खर्का पुजारीले अहिले पनि यहाँ पूजा गर्दै आएका छन्। विक्रम सम्वत 2029 तत्कालीन राजा वीरेन्द्रबाट गङ्गामाला देउती बजे मन्दिरको जीर्णोद्धार गर्न लगाइएको थियो।